Sekarang burung goreng pindah ke bawah kiri main tu. Oh sekolah ni क्या हो? Burung goreng ya. अघि त चिनै गरेको पाक गर न खात्तै गयो अनि ल्याउनु पर्यो अनि बगाएको होला के साह्रो गर न बरु मजाको हुन्छ Halere ko. Kati चिज हो जन्मन सुधार कसो थियो ए उठाएर लुगा अघि त झन् खतरा पानी परिरहेको छ नको भन्दा नसक्दै खाता मोटी हुन वातु छिरायो बसौँ यार टिभीमा उल्टो पो लाग्छ टी-शर्ट हतार हतार गरेर हिँड्दा यार बल्ल आइगयो आएको ठ्याक्कै घन्टामा पानी परेको 1 घन्टा मात्रै ढिलो भएको भए आज हामीलाई पानी आउनै नदिने 1 घन्टा पनि छैन ल है तपाईहरु आएपछि कटेपछि त एकछिनपछि त पानी छिराउन थालेको अहिले निक्लेको यो हारो हिर्कायो आमाले 1 राउन्ड घुमेर आएको भन् न कहाँ पुगेर आएको कहाँ पुगिस् उता घटी गयो सायद एक दिनमै गाह्रो पिटो मलाई धेरै नपिट्नु है भन्न ढाडमा पिट्नु है भन्दै ल अनि तिमी पनि उठेर रुन्छौ त ग लागि भाइ जस्तो पो हुनुपर्छ उठेर खुइ खुइ आउनु पर्छ तपाईँ चाहिँ लागेर आज चाहिँ घानीमा छोडिदिनु एकलाई नातिर किन लानु यतापट्टिबाट चाहिँ के खालको आगो यता पो आउँछ पाल्नु ऊ तल लगाइहाल्यो अरे अनि छोडिदिएको बिग्री हुँदैन त फेरि धेरै भयो भने त होइन आगो पनि तैँले यसपाला मैले भन्दै भन्दै छ तैँले पनि हो नि होइन होला हौ पल्लो घर दाजुको त के भएर उनी भएन पैसै पसेन ला कति नि पैसै त छैन पल्लो घर दाजुकोमा हालिदिँदा हुन्छ होला नि तपाईँले अनि पिउँछ आउनु पर्छ नि यही छु त के उमा छ हौ त्यो ढोकाको अगाडि हेर्नु न ढोकाको अगाडि यतापट्टि हौ बाहिर कार्टुनमै छको त दाल अस्ति पनि हामीले ल्याएको जस्तो लाग्छ कति छ दाल छ कि हेर्नु तालामा पसेर हेर्नु त के रहेछ के हो माथि हाम्रोमा हेर्नु पर्छ त्यहाँ झेकिरा मजाले बस्ने फ्यान उडे त्यो पलासित पढाएर लानु चाहिन्छ के गर्नु मेरो टाउको बार नौ गर्दाखेरि मलाई फकाउनु ल्याउँछ कोइले दिनु भनेको होला हौ खाऊ न बाजुहरू हुन्छ कुन दादा
खाऊ चिया तिम्रो खोइ नाम नामको चिया बोटुकोमा खाऊ न हो गिलासमा अफ अफ गर फुक्दै खाऊ अफ गर तिम्रो फुक न दादाको फुक्छ यसको नाकले अफ गर्छ नाम नाम तिम्रो खाऊ चिया भाइले उता जाऊ उता जा तान्दै बोला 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 भयो काटो तो टिपो तल राख एक ठाउँमा सेबास गुड भाइ त ज्ञानी पो छ त उ राख्दैछ कति रुँदै बस्न कति ठुलो भइन्जेलसम्म कुटेको बजार खाइन्छ है त फुकाएर त फुटी राख्न फुटी चाहिँ राख न माथि टेबलमा माथि राखिदेऊ ऊ माथि पर अब अहिले पठाएको होस् काट त्यत्रो भाती अघि नै भनेको त के खाले मान्छे मात्रै छप्प घुम्ने होला भनेर त के ल्यायो के भन्दैछ चिची खानु मन लाग्यो नामलाई मलाई चकचक गर्नु बित्तिकै कुटे खाल्छ नाम नाङ्गी छ आङले हो कुटे खान्छ त लुगा पनि टिपेर त भुइँमा भाइको लुगा टिप्नु माथि ऊ पर त्यो होइन ऊ माथि हो त्यो हो त्यो नै यो पनि राख्दा सेन हो त्यो माथि माथि राख पोखाउँछ है भाइले हो त बोटुकोमा राख न हो त्यो माथि नि राख टाढ माथि यता नआउनु न हो त्यो उभो बस्नु हो त्यो दुईजना बस्छ मिलेर पिरा पनि कहाँ पुरा रहेछ
यता नआउनु है हो त्यो बस तिमी पल्टा पर्छ होला नाम ना दुईजना मिलेर बस्छौ जाऊ भगवान भन्छ कुटे खाने कुटे मेलाको के भयो को चकचक गर्छ उलाइदिन्छु राम राम लागि फेरि चकचक गर्छ राम रामले लट्ठी उता छ नि लट्ठी पिरा चाहिँ के पारेर राखेको छ नि त सिधा राख बत्ती त गइसक्यो लट्ठी यहाँ यी राख्दै रहेछ यो लट्ठी तँ र भाइलाई को चकचक गर्छ त्यतिलाई अरे भिडियोमा हाले माग्रा भाइ भिडियोमा है बुढा मान्छे हुँदैछ हो आइ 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 पो भन्यो कति बज्छ त्यसले त लेख्छ गोलो गोलो अन्डा छेत्रीछेहरू सबै होमवर्क दिएको सबै गरेर अनि त्यो पनि धेरै भएपछि त रुनु खोज्दो रहेछ आँखामा आँसु अनि फेरि एकछिन खेल्नु छोड्यो उसको कोही भन्नु भएन नि यहाँ कराउँदै लेख्नुपर्छ लेख्छ रुटे अनि फेरि म आइसकेपछि त दोन हुन्छ गरी ठ्याम्काउनु नि गालामा के भन रहेछ आम मास्टरनीले अनि कसरी चाहिँ अघि चाहिँ भन्नुहोस् त गाईको दुध खाइहाल्यो तेरा आमाले लुगा
लुगा फेर्दै हल्यो अहिलेसम्म आमासँग बसेको त अनि आमालाई पनि घसाइरहेको छैन नानीसँग म पसलमा घुम्छु लुगा कापीहरू कहाँ छ स्याङको अहिले पनि सिक हिजो दिएको मैले पहिलेको हाम्रो जलन दिइहाल म पनि अरू गरिन्छ हात धुवा खुट्टा पर जाऊ न खुट्टा अनि हात धुनु मजाले म पस्किँदै गर्छु यसले बटुको नाङ्लाई चाहिँ एउटा उमा दिनुपर्छ है घरको ठुलो वर्षमा लाँदैन आउनु बस्छ न पला पल्लो छेउमा खोज्दा खोज्दा अघि बेर म कतिवटा पकाएको कराइमा जिम्बुको झोलसँग थुप्पा पकाइदिएँ नामलाई प्रिटिङ दिएर आउँछ अघि बिहान त मजाले खाएँ यो नाम नाङ्लाई त यहाँ यसो गरेर यो अनि मात्रै नभए त भयो चटपटे पनि नखाने भने नि त खेत ल चाउचाउ नपकाऊ है बोजू भनेर ओप्माको खेत ल यो नखाने रे चटपटे क्या के खाने रे त चाउचाउ त ल मकै भटमा भित्र दिनुपर्ने छिटो आउँछन् फेरि न छिटो न होइन भएछ फ्यास म त तीन ठाउँ मात्रै पस्काएको के रे मासु कसलाई दियो मलाई यो समितालाई होला होइन भात थोरै छ मेरो छेउमा त त्यस्तो ठाउँ छैन नि पुरा हुन्छ अरे यो साङलाई यो उसको आमाले खुवाउँछ यसले नाम नाङलाई हातमा दिने यो नभए मान्दैन त्यो शान्तिमा यति खान्छ होला नि भात आज मात्रै बिहानै दिनु भएन अब बिहानको पो राख्नुपर्छ त अनि औषधि बसेर खुवाउँदै हुनुहुन्छ है अलिक जाऊ है भएको दिनु है तिमी हातैले खाने हो ल दाम त छैन होला मासु खानु पनि दसले हुँदैन कर कति ब्रोइलर पनि हुँदैन मकै झापा मुङ गर्ने अनि मकै भुटेर अस्ति राख्यो त्यहाँ चियासँग मकै खाएको छ्या आजको बत्ती चाहिँ के भएको दिमाग खराब छ्या काम नै यस्तो नाथे फर्का सामनाले भने त्यस्ता नाथे भन्छको त्यस्ता नाथे नै हुन त फेरि हबिगत पर ऊको पनि हेरिहाल्यो केन्द्र लाइनको पनि बत्ती नै आएन हिजो आज होइन आएको थियो र दिउँसो आएको थिएन गम गम खानु छैन खुवाएको चाहिँ हातमा दिनु त्यसलाई भात धेरै त्याग्नु नि ए खाँदैछ मासु चाहनु भन नि अब दालजीमा चिन्नुको अघिमा सोध्यो नि चानलो जिम्बुन झोला नमाखा साधै लगाएको छु उयो छ मुझे दिनु रे त्यो मासु चाहिँ खाइहाल्यो फेरि
है यो सुँगुरको मासु खाने बानी भएपछि यो त एउटा साका हुन्छ यो त कस्तो नम्बर छ मिठो भयो नाम अघि त्यो चक्स गर्थेर यसो गर्दै थियो अनि यहाँ मासु यहाँ राखेको थियो अनि यहाँदेखि त देख्छ म चाहिँ के पो भन्दै रहेछ भने त चिची पो भन्दै नाम च्याक्लाको भात कहाँ हुन्छ च्याक्ला मिसाएको चाहिँ हुँदैन आएको त मिठो भन्छ त सुनको भात सुनको भात महँगी 3 लाखको भात हो यो यो 1 लाखको मासु ए बेलुका नि त सेकेन्ड टाइममा चाहिँ होइन भयो ब्रोइलर पनि थियो सबै फुक्कै खाने रहर नि अलिक चिल्लो नखाने ए नखाने चिल्लो त नखाने ऊ केराउ चना आलु मिसाएर पकाएको त्यो पनि मिठो थियो है अचार चाहिँ यस्तै धुले थियो आइटम चाहिँ मिठो नै नि मिठो अस्ट्रेलियालाई गएर पता है दालहरू थियो फ्राई मासु सुँगुरको पकाएको अलिक पाकिन्छ नि त अचार यस्तो धुले खालको बेलुका पो झन् रुचा नखानु पऱ्यो भनेको त त्यो पानी परेर भिडियो बनाएर क्या पुग्ने बित्तिकै पानी परिहाल्यो 1-2 घन्टा जति त माथि नै बस्यौँ अनि मात्रै झरेको पानी परेर अडिटोङ भएको नाना त चिची छ त्यसले त चिची त खान्छ अघि त ओगाल्दै थियो दिनु भयो भन न हजुर हिजो चाहिँ कतिखेर स्कुल आयो स्कुलबाट 3 बजी लाग्दै यसरी हेर्ने रे यसरी के यसो गरेर यस्तो चाहिँ छ त्यहाँ खाँदाखेरि भातले के गरे त्यसरी भात खाए ए पत्ती छैन अब ए अचार त लगेन न दाजु नखाने होला नखाने म बाहिर छु भित्र छु भन्ने होइन मासु नै खाइँदैछ क्या हो मेरो तल पा ल्याउने भयो भाइले अब के टोके त बोल्दा त तिम्रो कति त मर्छ होला हैन दात मासु नै तेर्सी गएको थियो कि के आवाज दिमा त